फेउला भनेको एउटा हामी भाइरल इन्फेक्सन नै हो. यो हामी भ्यारिसेला भाइरस भन्छौँ, यो चाहिँ नि भाइरल इन्फेक्सन हो. ठेउला आउँदाखेरि चाहिँ नि सबभन्दा सुरुमा त ज्वरोबाट सुरु हुन्छ, एकदमै धेरै ज्वरो आउँछ र शरीरमा सानो सानो पानीले भरिएको फोकाहरू देखिन थाल्छ. यो पानीले भरिएको फोकाहरू अनि निकै चिलाउने पनि हुन्छ र सुरुमा एउटा दुइटा देखिन्छ भने अनि बिस्तारै बिस्तारै यो शरीरमा सबैतिर फैलिन थाल्छ. शरीरमा हातहरूबाट, पेटमा, ढाडमा, खुट्टाहरूमा बढी फैलिन्छ यो फोकाहरू र यो बढी नै चिलाउने हुन्छ. र जब यो ठेउला अनि धेरै कम बच्चाहरूमा चाहिँ कहिले कहिले मुखभित्र पनि एउटा दुइटा ठेउलाको फोकाहरू देखिन सक्छ. अब ठेउला चाहिने खास गरिकन चाहिने एउटा सरुवा रोग नै हो, त्यसकारण एउटा बच्चालाई धेरै जसो हामीले के देख्छौँ भन्दा स्कुलमा एउटा बच्चालाई ठेउला आएछ भने अर्को बच्चालाई पनि सरिसकेको हुन्छ र घरमा कसैलाई आएको छ भने अर्को बच्चालाई पनि त्यो ठेउला सर्ने क्रम चाहिँ नै हुन्छ. त्यसकारण ठेउलाबाट बचाउनको लागि कसैलाई ठेउला आएछ भने सबभन्दा सुरुमा त स्कुल नपठाउनु होला र उसले प्रयोग गर्ने कपडाहरू चाहिँ नि अलगै नै राख्ने र उसलाई छोएछ भने पनि राम्रोसित चाहिँ नि साबुन पानी चाहिँ हात धुनुपर्छ. र ठेउलाको लागि अब उपचारको कुरा गर्दाखेरि भाइरल रोग भएको हुनाले त्यति आत्ति नै हाल्नुपर्ने हुँदैन ठेउलाको लागि. अब ठेउला आयो भने उसलाई ज्वरो हुन्छ, ज्वरोको लागि हामीले ज्वरोको औषधि दिन सक्छौँ र चिलाउने भएको हुनाले कहिले कहिले धेरै चिलाएको छ, चिलाएर घाउ खटिरा नै पार्न लागेको छ भने चिलाउने कम गर्ने औषधि र लगाउने औषधि पनि दिन सक्छौँ. र ठेउला चाहिँ नि अब एकपटक लागिसकेपछि फेरि चाहिँ नि लाग्ने सम्भावना धेरै नै कम हुन्छ. र ठेउला चाहिँ नि ठेउलाको हामी भ्याक्सिन पनि पाउँछौँ. त्यो भ्याक्सिन चाहिँ अहिले हाम्रो अब नेसनल इम्युनाइजेसनले त दिएको छैन, यो अब किनेर चाहिँ लगाउन चाहिँ नि सकिन्छ. र ठेउला चाहिँ नि धेरै जस्तो बच्चाहरूमा त्यति सिरियस चाहिँ नि हुँदैन, तर केही गरी ठेउलाहरू अलि ठुलो जस्तै 15-16 वर्षको बच्चाहरूमा देख्यो भने चाहिँ त्यो चाहिँ नि ठेउला चाहिँ कहिले कहिले अलिक त्यसले चाहिँ नि सिरियस पनि समस्या ल्याउन चाहिँ नि सकिन्छ. त्यस कारण ठेउलासँग रोक्ने रोकथाम भनेको ठेउला छ भने त्यो बच्चालाई चाहिँ नि ठेउलाको जुन पानी फोकाहरू सुकेर कालो नभएसम्म स्कुल नपठाउने र त्यसले गर्दाखेरि अरू बच्चालाई चाहिँ नि सर्ने क्रम चाहिँ नि कम हुन्छ. ठेउलामा जुन शरीरमा हामी दानाहरू देख्छौँ त्यो दानामा पानी जुन भरेको छ त्यसले गर्दाखेरि ठेउला एकबाट अर्कोमा सर्ने हो. र ठेउला आउँदाखेरि उसलाई गुम्साएर राख्ने, धेरै कपडा लगाइदिने, कोठामा गुम्साएर राख्ने त्यस्तो केही पनि गर्नु पर्दैन. र ठेउला धेरै चिलाएको खण्डमा मात्रै नचिलाउने औषधि लगाउन पाइन्छ. त्यसमा निम पानी लगाउने अथवा बेसार पानी लगाउने कुनै पनि त्यस्तो चिजहरू चाहिँ नलगाउनु होला. किन भन्दाखेरि कहिले कहिले ठेउलाको जुन पानी फोका फुटेर त्यसमा इन्फेक्सन भयो भने त्यो फेरि कहिले कहिले इन्फेक्सन शरीर पुरै फैलियो भने त्यसको लागि चाहिँ नि फेरि लामो उपचार गर्नुपर्ने पनि हुनसक्छ. त्यस कारण ठेउलाको लागि कोट्याउने चिलाउने नगर्नु होला भन्छु म चाहिँ नि.